हेलो एवरीवन, वेलकम टू आवर न्यू भिडियो। आज को यह क्लास में हमी क्लास 9 ऑप्शनल मैथ फर्स्ट चैप्टर ऑर्डर्ड पेयर एंड कार्टेशियन प्रोडक्ट को अर्क एउटा नया पार्ट लिएर आएका छौं, जहाँ से हमी क्रिएटिव सेक्शन बड़ स्टार्ट करने अगाड़ी को क्लासेस में हमी जेनरल सेक्शन का सब क्वेश्चन सल्व कर सकता छो। अब यह क्रिएटिव सेक्शन में क्वेश्चन अलिकति क्रिएटिव होने कुरा तो छदन, क्रिएटिव होने भन्ने बित्तिकै क्वेशन्स गाह्रो होइन है, हामीले अलिकति कन्सेप्टलाई डेभलप अथवा बिल्डअप गर्दै जानु पर्छ। त्यति गर्दै गर्दाखेरि हामीले कुनै पनि क्वेशन्समा डिफिकल्टीजहरू फेस गर्नुपर्ने छैन है त। सो ढिला नगरीकन आजको यो क्लास र यो क्वेशनहरू सल्व गर्नको लागि स्टार्ट गरौँ, र स्टार्ट गर्दै गर्दाखेरि जजले हाम्रो च्यानललाई सब्स्क्राइब गरेको छैन एक्चुअली चेक गर्ने है, त्यसपछि सब्सक्राइब गरिएको छैन भने सब्सक्राइब गरौँ, र अब हामी ढिला नगरिकन यो क्वेसन्सहरूलाई सल्भ गर्न स्टार्ट गर्छौँ। र क्वेसन्सहरू म एकचोटि यहाँ स्क्रिनमा पनि राखिदिन्छु, त्यहाँबाट पनि हेर्ने, यति मात्रै होइन अगाडिको क्वेसन्सहरू पनि हेर्ने, आजको क्लासमा हामीले जति सकिन्छ त्यो सबै क्वेसन्सहरू सल्भ गर्दै जानेछौँ है त। अब क्वेसनले के भनेको छ त्यो कुरा हेरौँ है। म त यहाँ क्वेसन फर्स्ट कपी गर्छु, क्वेसन्सहरू हेर्दै गर्ने ल। अनि त्यसपछि यहाँनिर म के देखिरहेको छु त भन्दा दुईवटा अर्डर्ड पेयरहरू देखिरहेको छु, बिचमा इक्वल टू देखिरहेको छु, र यहाँ एक्सवाई एक्सवाई देखिरहेको छु। द्याट मिन्स मैले यहाँनिर फाइन्ड आउट गर्नुपर्ने भ्याल्यू भनेको एक्सवाई हो, एक्सवाईकै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। र फाइन्ड, यहाँ क्वेसनले के भनेको छ, फाइन्ड द मिसिङ भ्याल्युज अफ एक्स एन्ड वाई फ्रम द फलोइङ अर्डर पेयर्स। यहाँनिर अर्डर पेयर्स इक्वल छ कि छैन पनि भनेको छैन, त्यो भन्नु जरुरी पनि किन पर्यो, जबकि दुईवटा अर्डर पेयरको बिचमा इक्वल टू साइन छ भने हामीलाई क्वेसनले भनिराख्न पर्दैन कि यी अर्डर पेयरहरू इक्वल हुन् भनेर। द्याट मिन्स दे आर इक्वल इट्सेल्फ है, त्यो दुईवटा अर्डर पेयर इक्वल हो हामीलाई थाहा छ, र अब हामीले सल्भ गर्नु पर्यो, र सल्भ गरिकन हामीले एक्स र वाईको भ्याल्यु फाइन्ड आउट गर्नु पर्यो। र हाम्रो कन्सेप्ट के थियो त भन्दा, यदि दुईवटा, इफ टू अर्डर पेयर्स आर इक्वल देन देयर करस्पोन्डिङ इलिमेन्ट्स आर अल्सो इक्वल, अथवा दुईवटा अर्डर पेयरहरू त्यति बेला मात्रै इक्वल हुन्छ जति बेला तिनीहरूको एक्स कम्पोनेन्ट वाई कम्पोनेन्ट वाई कम्पोनेन्ट, द्याट मिन्स कमाभन्दा अगाडिको र कमाभन्दा पछाडि र कमाभन्दा पछाडिको इक्वल हुन्छ यदि भने मात्रै तिनीहरू चाहिँ के हुन्छ, इक्वल अर्डर पेयर हुन्छ, अथवा इक्वल अर्डर पेयर हो भने तिनीहरूको करस्पोन्डिङ इलिमेन्ट्सहरू अथवा कम्पोनेन्ट्सहरू इक्वल हुन्छ। द्याट्स वाट वी निड टु अन्डरस्ट्यान्ड, त्यसैको बेसिसमा हामीले क्वेसन्सहरूलाई सल्भ गर्दै जाने हो है त। सो हियर सिम्पली अब फर्स्टमा त हामीले, अब मैले क्वेसन नै तिनचोटि लेखेँ है, अब मैले त यहाँनिर अल्छी मानिनँ भने अब स्टुडेन्टहरूले अल्छी मान्ने कि नमान्ने, द्याट्स वाट यु निड टु अन्डरस्ट्यान्ड, अब त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। यति गरिसकेपछि अब हामीले के लेख्छौँ त थाहा छ, इक्वेटिङ करस्पोन्डिङ, अब दुइटै अर्डर पेयर इक्वल हो भन्ने थाहा छ हामीलाई, इक्वेटिङ करस्पोन्डिङ इलिमेन्ट्स अफ इक्वल अर्डर पेयर, इक्वल अर्डर पेयर होइन है, अर्डर पेयर ओआरडिइआरएडी अर्डर पेयर, इक्वल अर्डर पेयरका करस्पोन्डिङ इलिमेन्ट्सहरूलाई के गर्ने त भन्दा इक्वेट गर्ने। अब करस्पोन्डिङ इलिमेन्ट्सहरूलाई, त्यो भनेको कमभन्दा अगाडिको कमभन्दा अगाडिको, द्याट मिन्स सिम्पली हामीले के लेख्न पाउँछौँ त भन्दा 2x + y = 1। अब यहाँ एक्स र वाई दुइटै छ, हामीले यहाँबाट दुइटैको भ्याल्यु एकैचोटि निकाल्न सक्दैनौँ, र यहाँनिर यस्तो बेलामा चाहिँ यहाँ पनि अर्को इक्वेसन फर्म हुँदैछ, x - y = 2 बन्दैछ। त्यो भन्न खोजेको के हो त भन्दा, हामीले अब त्यो इक्वेसन्सहरूलाई सल्भ गर्नुपर्छ। त्यसलाई गर्नको लागि म यहाँ चाहिँ पहिला यहाँ के गरिदिन्छु थाहा छ, वाईको भ्याल्यु निकालिदिन्छु। वाई एउटा भनेको एउटा कुनै भेरिएबल, एक्स र वाई त भेरिएबल हो, एउटा इक्वेसन जस्तो बन्छ यहाँ। यस्तो भेरिएबलहरू दुइटै एकै ठाउँमा आउँछ भने एउटा भेरिएबल मात्रै अगाडि राख्ने, अर्कोलाई चाहिँ पछाडि राख्दिने। द्याट मिन्स यहाँ चाहिँ के भन्न सकियो भने, एउटा भेरिएबलको भ्याल्यु अर्को भेरिएबलको फर्ममा छ भनेर भन्न पाइयो क्या। लेट्स से इट इज इक्वेसन आई, अनि त्यसपछि अर्को पनि के गर्न पाइयो त भन्दा, अब 2 = 2 = x - y अथवा x - y = 2, यो इजिकल टु यो भन्नु र यो इजिकल टु यो भन्नु कुनै पनि डिफ्रेन्स छैन। अब यहाँनिर इक्वेसन आईको भ्यालु चाहिँ, अथवा यहाँनिर यसलाई चाहिँ, यसलाई इक्वेसन 1 मानिया छ, यसलाई इक्वेसन 2 मान्दिउँ न, त्यो मान्दा पनि हुन्थ्यो, नत्र यसलाई हामीले इक्वेसन आई मात्रै मानेर, सरी इक्वेसन आई पनि नमानेर वाईको भ्यालु यहाँनिर राख्दा हुन्छ भनेर भन्दा हुन्थ्यो है त। सो नाउ अब के गरौँ त भन्दा, रिप्लेसिङ द भ्यालु अफ, अब यहाँ त वाईको भ्याल्यु यहाँ ल्याएर राखिदिउँ है, रिप्लेसिङ द भ्याल्यु अफ वाई इन, अब छेकिन्छ क्या यस्तो लेख्दाखेरि, इन इक्वेसन टू वी गेट है, अब के पाइन्छ त यहाँ हेरौँ त, x - y भनेको के छ त, अब वाईको भ्याल्यु चाहिँ 1 - 2x। यहाँनिर ब्राकेट राख्नै पर्छ, यहाँ माइनस भएपछि ब्राकेट राखिदिइहाल्ने पछाडि दुईवटा टर्म आउने बित्तिकै है, किनभने माइनसले भित्र मल्टिप्लाई गर्छ। सो अब यहाँबाट यता सल्भ गरेँ मैले,
और अब यहाँ हेर याक्स तो याक्स नहीं भैया अनि माइनस इंटू वन माइनस इंटू माइनस प्लस अनि टू एक्स तो सधैं नै छ के भन्दा टू छ अब नंबर एकातिर भेरिएबल एकातिर एक्स प्लस टू एक्स थ्री एक्स अनि माइनस वन उतातिर लगदिऊ दैट मिन्स एक्स इजिकल टू अब के हुन्छ टू प्लस वन थ्री यो एक्स थ्री एक्स भनेको थ्री इंटू एक्स हो यो थ्री मल्टिप्लाई में अर्को तीर जाँदा डिवाइड में जान्छ दैट मिन्स थ्री डिवाइडेड बाई थ्री अब थ्री डिवाइडेड बाई थ्री भन्नुको अर्थ के हो त भन्दा एक्स इजिकल टू वन भइसक्यो यो क्यान्सल आउट त्यो भनेको 3 1 जा 3 x को भ्यालु 1 आयो अब अगेन x को भ्यालु लाई चाहिँ हामीले इक्वेसन i मा लगाएर y y को भ्यालु आयो सोल्व गर्ने तरिका यो धेरै छन् इक्वेसनहरु सोल्व गर्ने तरिका हामीले यो तरिकाले सोल्व गर्यौ जसरी मन लाग्छ इट्स अप टु यु है त पहिला इक्वेसन यो इजिकल टु यो इजिकल टु लाई इक्वेसन 1 र 2 मानेर सोल्भिङ इक्वेसन i n i i गरेर त्यसरी गर्दा पनि केही फरक पर्दैन है अब अगेन रिप्लेसिङ सब्स्टिट्युटिङ जे राख्दा पनि हुन्छ है म चाहिँ यहाँ रिप्लेसिङ नै राख्दिन्छु अगेन रिप्लेसिङ द भ्यालु अफ और पुटिंग भन्दा पनि भ रिप्लेसिंग द भ्यालु अफ एक्स इन इक्वेसन कहाँ त आई मा लगाएर राख्दियो इन इक्वेसन आई वी गेट व्हाट वी गेट इज दैट अब यसमा हेरौ है त वाई इज इक्वल टु 1 माइनस 2 इन्टू 1 यहाँ हेरौ 1 त 1 नै भइहाल्यो माइनस माइनस नै भइहाल्यो 2 इन्टू एक्स को भ्यालु के छ वाई 1 छ अब यहाँ हेरौ वाई इजिकल टू 1 माइनस 2 देयरफोर वाई इजिकल टू 1 माइनस 2 भनेको सिम्पली कति आयो माइनस 1 आयो देयरफोर एक्स इजिकल टू 1 एंड वाई इजिकल टू माइनस 1 दैट्स व्हाट द एन्सर इज सो यति नै हो यसको एन्सर यसरी सल्व गर्ने हो अलिकति डाइरेक्ट एन्सर आउँदैन इक्वेसन्सहरु आको छ त्यसैले हामीले सल्व गर्दै जाँदाखेरि हामीले एन्सर पाइ नै हाल्छौं यसमा हामीलाई समस्या छैन है त सो यसरी सल्व गर्न सकियो यसमा कुनै समस्या छ हामीलाई छैन होला है त सो अब चाहिँ म क्वेशन नम्बर कुन ओहो यो नमेटौँ भनेको फेरि लेख्नै पर्छ सो अब यहाँ चाहिँ मैले यो यति चाहिँ मैले इरेज गरिनँ म चाहिँ यहाँ बी नम्बर सल्भ गर्छु है बी नम्बरको क्वेसन कपी गर्ने हियर के छ त भन्दा मैले यहाँ डाइरेक्ट एन्सरबाट लेखेँ है एक्स प्लस टू वाई कमा थ्री इजिकल टू माइनस वन टू एक्स माइनस वाई सो अब यसमा के भयो त इक्वेटिङ करस्पोन्डिङ इलिमेन्ट्स भनि नै हाल्यो यसमा समस्या भयो हामीलाई भएन यहाँनिर लेखिसकेपछि अब हामीले के लेख्न पाउँछौँ एक्स प्लस टू वाई इजिकल टू माइनस वन अर अब देयरफोर यहाँ के गर्दै एक्स इजिकल टू माइनस वन माइनस टू वाई भनेको एक्सको एउटा भेरिएबलको भ्यालु राख्दियो निकालिदियो कतातिर इक्वेसन सल्भ गर्नुपर्ने हुन्छ नि त किनभने यता पनि इक्वेसन छ अब सिम्पली अर्को इक्वेसन चाहिँ के छ त भन्दा अब टू एक्स माइनस वाई इजिकल टू थ्री हुन त थ्री इजिकल टू यो थ्री इजिकल टू यो भन्नु र यो इजिकल टू यो भन्नु कुरा त केही एउटै हो अब यहाँ हेरौँ यो इक्वेसन सेकेन्ड भयो अब नाउ रिप्लेसिङ अघि यो पनि नमेटेको भए हुन्थ्यो द भ्यालु अफ यहाँ बल्ब जस्तो भयो रिप्लेसिङ द भ्यालु अफ एक्स अब एक्सको भ्यालु इन इक्वेसन सेकेन्ड वाट वी गेट इज द्याट टू इन्टू अब एक्सको ठाउँमा माइनस वान माइनस टू वाई माइनस वाई इज इक्वल टू थ्री अब यहाँ हेरौँ टू इन्टू माइनस वान माइनस टू माइनस टू टू जा फोर वाई माइनस वाई इज इक्वल टू थ्री सिम्पली अब यहाँ हेरौँ है त माइनस टू चाहिँ उता लगिदिउँ र यहाँनिर माइनस फोर वाई माइनस वाई माइनस फाइभ वाई विदाउट एनी डाउट थ्री प्लस टू थ्री माइनस टू उता गयो प्लस टू द्याट मिन्स अब वाई इज इक्वल टू के हुन्छ त भन्दा थ्री प्लस टू फाइभ अनि माइनस फाइभ यता छ है ठिक छ त्यो भन्न खोजेको अब यो र यो क्यान्सल आउट भयो फाइभ भन्छ फाइभ कति बाँकी रह्यो एउटा त माइनस बाँकी रह्यो अनि त्यसपछि सबै क्यान्सल आउट भयो वाई भयो अब यहाँ हेर वाईको भ्यालु आयो वाईको भ्यालु चाहिँ अब इक्वेसन वानमा लगेर राख्थ्यौँ अथवा आईमा लगेर राख्थ्यौँ अगेन रिप्लेसिङ द भ्यालु अफ वाई इन इक्वेसन आई वी गेट यहाँ हेरौँ त एक्स इज इक्वल टू अब यहाँ माइनस वान त छँदै नै छ माइनस वान छ माइनस यहाँनिर छ अब टू इन्टू अब माइनस वान यहाँ हेरौँ है त अब यसपछि के हुन्छ त भन्दा हामीले यहाँ इक्वेसन आईमा वाईको भ्यालु लगेर राखेको है माइनस वान माइनस छँदैछ टू इन्टू वाईको भ्यालु भनेको माइनस वान सिम्पली माइनस वान माइनस इन्टू माइनस प्लस टू अब टूबाट टू माइनस वान अथवा माइनस वान प्लस टू भनेको सिम्पली एक्स इजिकल टू यो के हो वान हो देयरफोर एक्स इजिकल टू वान एन्ड वाई इजिकल टू माइनस वान दिस इज आवर एन्सर यो सिग्नेचर गरे होइन है फेरि एएनएस लेखेको एन्सर लेखेको है सो यसरी हामीले सल्भ गर्न सक्यौँ बी नम्बरलाई अब सी नम्बर
सी नम्बर हेरौँ अब सजिलो सजिलो छ नि त्यस्तै त हो सबै है सी नम्बर हेरौँ त सी नम्बर हिए अब यहाँ हेरौँ है कति सजिलो छ भने नि सी नम्बर अलिकति क्रिएटिभ छ जेनरल सेक्सनको भन्दा तर गाह्रो कुरा केही पनि छैन है गाह्रो कुरै केही छैन अब ल अफ इन्डिसिस लाग्ने भयो है यसमा चाहिँ ल अफ इन्डिसिस कतिजनालाई थाहा छ कतिजनालाई थाहा छैन अब ल अफ इन्डिसिस लाग्छ यसमा अब यो इजिकल टु 16 हुने भयो 2x प्लस वाई इजिकल टु 16 छ यो भनेको सिम्पली के हो त भन्दा 2x प्लस वाई अब यहाँ बेस सेम बनाउनु पऱ्यो यो 2 को पावर कति हो भन्ने कुरा थाहा हुनु पऱ्यो क्या 2 को पावर 4 हो एकदम कुनै डाउट छ छैन यो 2 को पावर 4 हो भनेपछि यहाँनिर के गर्यो त भन्दा अब बेस इक्वल टु भन्दा यता र यता बेस यसलाई बेस भन्छौँ बेस सेम भएपछि पावरहरू इक्वेट गर्न मिल्छ बेस सेम भएपछि पावरहरू इक्वेट गर्न मिल्छ यसरी लेट्स से इट इज इक्वेसन आई यो के हो एउटा इक्वेसन आई मानौँ है अनि त्यसपछि फेरि अब पुरै चेन्ज भयो नि त सेनारियो त क्वेसनको अब फेरि हाम्रो के हुन्छ त भन्दा यो इजिकल टु 1 भनिन्छ फेरि 2x टु द पावर माइनस 1 इजिकल टु 1 अब यहाँ बेस सेम कसरी बनाउने होला त यता पो 16 थियो 16 भनेको 2 टु द पावर 4 भयो भन्ने कुरा होला तर यहाँनिर अब 1 छ 1लाई त 2 को पावर कति हुन्छ भन्ने कुरा होला हामीलाई के थाहा छ भने 1 भनेको जहिले पनि समथिङ टु द पावर 0 जतिको पावर 0 होस् त्यो 1 हुन्छ द्याट मिन्स वी क्यान से द्याट इट इज 2 टु द पावर 0 किनभने हामीलाई 2 बेस चाहिएको छ सिम्पली यसमा अब हामीले के लेख्न पायौँ त एक्स माइनस वाई इजिकल टु 0 लेख्न पायौँ ठिक छ यसमा कुनै डाउट हुने कुरा भएन अब त्यसपछि हामीले यहाँ के गर्ने त भन्दा यसमा चाहिँ यसलाई इक्वेसन 2 नमानौँ अहिले अब देयरफोर एक्स इजिकल टु वाई गरौँ इक्वेसन 2 मान्दै एक्सको भ्यालु नै वाईको भ्यालु हो यो माइनस वाई उता गयो इक्वल सरी इक्वेसन 2 बनाइदिउँ यसलाई अब यहाँ एक्सको भ्यालु नै वाई हो अथवा एक्सको भ्यालु वाई हो भन्ने कुरा जसरी बुझ्दा पनि भयो अब यो एक्सको भ्यालु वाई चाहिँ यहाँ लगेर राख्दा हुन्छ इक्वेसनमा 1मा नाउ रिप्लेसिङ कति कुराहरू त छेकिन्छ है रिप्लेसिङ द भ्याल्यु अफ एक्स इन इक्वेसन आई वी गेट सो अब यसमा हेरौँ त अब यसमा लगेर राखिदिनु नि एक्सको भ्यालु वाई त्यसमा के भयो वाई इजिकल टु वाई सरी वाई प्लस वाई इजिकल टु 4 सिम्पली अब वाई प्लस वाई भनेको 2y हुने भयो 4 वाई इजिकल टु 4/2 4/2 भनेको 2 × 2 2×2 = 4 देयर फोर वाई इजिकल टु 2 अब वाईको भ्यालु चाहिँ अब 2 आयो भने एक्सको भ्यालु कति आउँछ होला त भन्दा अभियसली 2 आउँछ किनभने एक्स इक्वल टु 2 छ अब यहाँ त्यही ल्याङ्ग्वेज त मिलाउनु पऱ्यो नि त हो कि होइन वाईको भ्यालु चाहिँ इक्वेसन 2मा लगेर राखिदिउँ रे है वाईको भ्यालु इक्वेसन 2मा लगेर राखिदिउँ अगेन रिप्लेसिङ द भ्यालु अफ वाई इन इक्वेसन 2 वी गेट अब यहाँ हेरौँ त हामीले के पाउँछौँ त भन्दा देयर फोर एक्स इजिकल टु डिरेक्टली हामीले के पाउँछौँ 2 पाउँछौँ देयर फोर एक्स इजिकल टु 2 एन्ड वाई इजिकल टु 2 एन्सर अब योभन्दा के चाहियो हामीलाई सजिलै एन्सर पाइ नै हाल्यो समस्यै भएन अनि यसमा पनि त्यही नै हो यसको कन्सेप्ट पनि एकदमै सेम हो ट्राई गर्ने हो यो ट्राई गर्ने डी नम्बर मैले गर्दिनँ है मैले नगर्दा खासै समस्या होला जस्तो मलाई लाग्दैन ट्राई गर्ने एकचोटि मजाले सकिन्छ है सेम वेले सल्भ गर्ने म चाहिँ अहिले ई नम्बर सल्भ गर्छु ई नम्बरमा के छ त भन्दा अलिकति क्रिएटिभ होला भनेर मैले ई नम्बरलाई अलिकति फोकस गरेँ त्यति धेरै गाह्रो केही पनि छैन यो पनि है अब यहाँनिर 1/2, 1/3 छ सुरुमा देख्दा त यो के हो भन्ने होला तर हाम्रो यो क्वेसन्सहरू केही पनि छैन है अब त्यसपछि यहाँ के गर्ने इक्वेटिङ अब मैले यहाँ ल्याङ्ग्वेज लेखिराख्नु पर्छ जस्तो लाग्दैन योभन्दा अगाडि सबैमा लेखिया छ इक्वेटिङ करस्पोन्डिङ इलिमेन्ट्स अफ द इक्वल अर्डर पेयर भनेर लेख्ने है यो चाहिँ छ अनि 4 इजिकल टु 1/2 भयो अब यहाँनिर के हुन्छ थाहा छ यहाँनिर चाहिँ हामीलाई थाहा भएको भनेको यदि यसरी कुनै यहाँनिर एक्स छ र भित्र कुनै एउटा नम्बर छ भने हामीले यो स्क्वायर रुट हटाउनको लागि अहिले यो नम्बरको पावर कति छ कति पनि छैन 1 छ त्यो 1 डिभाइडेड बाई यो यता अर्डरमा जे छ यो सर्टमा हामीले उसमा पढ्नुपर्ने कुरा है इन्डिसिसहरूतिर पढ्नुपर्ने कुरा यो चाहिँ हाम्रो पावरमा यसरी स्क्वायर रुटको अर्डर चाहिँ एक्स छ भने यसलाई चाहिँ हामीले यसको भित्र रेडिकेन्ड यसलाई हामी छ रेडिकेन्ड भन्छौँ रेडिकेन्डको माथि जुन पावर छ नि
त्यो पावर को तल डिवाइड में इसी देख दिए स्क्वायर रूट हटेर जान मैं इसलिए जोड़न खोजे के फोर को पावर के छैन फोर को पावर के छैन भन्न को अर्थ तेस को पावर चाहिए वन हो वन को तल चाहिए एक्स राख्य स्क्वायर रूट हटे जान यहाँ के वन बाई टू अब यहाँ अब इंपोर्टेंट कुछ अब इंपोर्टेंट कुछ के भाई तो भाई एक छिन तो मो लेख दी यहाँ के फरक पर्दन तर यहाँ वन बाई टू बेस सेम बनाने पे एटलिस्ट ये वन बाई टू तो बंद तेरह टू लाई टू को पावर अलग कहीं वन होने से माथि लगे टू टू द पावर माइनस वन होन बाई ए होताखे ए को पावर टू होता खेल अब वन ने तो खास असर करते हैं ए को पावर माइनस टू भन्न को अर्थ यो अथवा इस डिनोमिनेटर न्यूमिनेटर में लाख पावर पोजिटिव नेगेटिव नेगेटिव पोजिटिव होता भाई हमें ठा चाहिए यदि यहाँ बेस अब बेस टू आईदी एटलिस्ट अब हमें कि ठा फोर तो टू बनाने मिले हई भू हमें ठा हो यस्तो त गर्न सकिन्छ नि त एटलिस्ट यति भएपछि त धेरै कुरा मिल्छ त्यो भन्न खोजेको के त भन्दा अब यहाँ हेरौं यो पावर अफ पावर भएपछि फेरि पावरहरु मल्टिप्लाई हुन्छ त्यो भनेको 2 1 जा 2 2 बाइ एक्स इज इक्वल टू 2 टू द पावर यहाँ के छ माइनस 1 छ बेस सेम भयो भनेपछि पावरहरु के हुन्छ इक्वेट गर्न मिल्छ पावरहरु इक्वेट गर्न मिल्ने भयो 2 बाइ एक्स इज इक्वल टू माइनस 1 भयो द्याट मीन्स 2 इज इक्वल टू 1 इन्टू माइनस एक्स सो सरी एक्स इंटू माइनस वन माइनस एक्स नहीं भैया देयर फोर एक्स इजिकल टू योग माइनस लिख दियो तो माइनस भो भन्न खोजे कस्त अब यह पोजिटिव एक्स को भैल्यू चाहिए दुईटे तीर माइनस ने मल्टिप्लाई कर दूं माइनस ने मल्टिप्लाई कर दिया माइनस इंटू माइनस एक्स प्लस होता चाहिए माइनस हो टू चाहे माइनस हो सो अथवा माइनस डाइरेक्टली ये मल्टिप्लाई में डिवाइड में लिया ये माइनसमें हो सो एक्स को भैल्यू माइनस टू आए एटा चाहिए अभी फेरी अगेन अब तेस में अब फिर के होता भाई यहाँ को सरी फोर भयो यहाँ देखिए कि छैन नाइन इजिकल टू वन बाई थ्री यो छ अनि त्यसपछि नाइन वन बाई वाई अब वन बाई थ्री लाई थ्री टू द पावर माइनस वन मैं डाइरेक्ट गर्दे यो नाइन भनेको थ्री को स्क्वायर अनि वन बाई वाई थ्री टू द पावर माइनस वन हाई अनि त्यसपछि अर थ्री टू द पावर वन टू जा टू पावर अफ पावर मल्टिप्लाई हुन्छ जहिले पनि सो टू बाई बेस सेम भयो पावर इक्वेट टू बाई वाई इजिकल टू माइनस वन सीम्पली अब यहाँ के होने भाई तो भाई टू इजिकल टू माइनस वाई देयर फोर वाई इजिकल टू माइनस वन वाई सरी वाई इजिकल टू माइनस टू वाई को भैल्यू भी माइनस टू आए एक्स को भैल्यू भी क्या आयो माइनस टू आए देयर फोर एक्स इजिकल टू माइनस टू एंड वाई इजिकल टू माइनस टू हाई इसी हमें एंसर निकाल्न सक्यौं यही नहीं के भयो त एंसर भयो सो यो कुरामा कन्फ्युजन नहोस् है त सो यसरी हामीले वन नम्बर सल्भ गर्न सक्यौँ अब हामी क्वेशन नम्बर टू में जान्छौँ पहिला म क्वेशन कपी गर्छु बोर्डमा स्क्रिनमा पनि राखिदिन्छु सजिलो होस् भनेर मैले क्वेशनहरूलाई बोर्डमा नै कपी गर्ने गरेका छु एटलिस्ट हामीलाई क्वेशन डाइरेक्टली हेर्न सजिलो हुन्छ है सो त्यो भएर पनि मैले बोर्डमै नै लेख्छु टाइम बढी कन्ज्युम गरे भने त्यसमा समस्या भएन यसरी हामीले यो क्वेशनहरूलाई सल्भ गर्न सक्यौँ यहाँबाट एउटा न एउटा एक्जाममा कतै आउला देखेला है याद गर्ने अलिकति सो अब लेट्स गो टू द नेक्स्ट क्वेश्चन अब क्वेश्चन नंबर टू ले के भनेको छ त भन्दा फर व्हाट वैल्यूज अफ एक्स एंड वाई द ऑर्डर पेयर्स एक्स प्लस थ्री कमा वाई माइनस टू एंड वाई माइनस वन कमा टू एक्स माइनस थ्री आर इक्वल टू इच अदर भनेर भनेको छ एक्स र वाई को वैल्यूजर चाहिँ यो अर्डर पेयर र यो अर्डर पेयर में एक्स र वाई को वैल्यूजर कति भयो भने चाहिँ दुईटा चाहिँ इक्वल हुन्छ भनेको दुईवटा अर्डर पेयरहरु इक्वल हुन्छ भनेर भनेको छ यसरी यसमा हामीले इनडाइरेक्टली अथवा क्वेशनले इनडाइरेक्टली के भन्न खोजेको हो भने यहाँनिर एक्स र वाई को भ्यालु निकाल्नु भनेको अरु केही पनि होइन र कसरी निकाल्ने भन्ने कुरा छ यहाँनिर त क्वेशनले भनेन क्वेशनले के भनेन कि दुईवटा अर्डर पेयरहरु इक्वल हो भनेर क्वेशनले भनेन कति बेला चाहिँ इक्वल हुन्छ अथवा भ्यालु एक्स र वाई को कति भयो भने चाहिँ दुईवटा अर्डर पेयर इक्वल हुन्छ भनेर भनेको छ अब हामीले सिकेको के हो दुईवटा अर्डर पेयरहरु इक्वल भयो भने त्यहाँबाट एक्स र वाई को भ्यालु निकाल्न सिकेको हो कि होइन त्यसो भने यसलाई पनि हामीले क्वेशनले नभने पनि हामीले यो दुईवटा अर्डर पेयरहरुलाई चाहिँ लेट गर्ने लेट द अर्डर पेयर दिस एन्ड दिस आर इक्वल भनेर भन्ने दुईवटा अर्डर पेयरहरु इक्वल छ है भनेर मान्ने हो भने सपोज गर्ने हो भने त्यहाँबाट एक्स र वाई को भ्यालु त हामीले पाउँछ नि त्यही भ्यालु हामीले अब एक्स र वाई को ठाउँमा राखेर चेक गर्यौँ भने दुईवटा अर्डर पेयरहरु इक्वल आउँछ नै आउँछ द्याट मिन्स एक्स र वाई को भ्यालु यो यो भयो भने त्यतिखेर बेला चाहिँ यो दुईवटा अर्डर पेयरहरु इक्वल हुन्छ भनेर हामीले भन्न सक्छौँ त्यो भन्न खोजेको मैले के हो त भन्दा दुईवटा अर्डर पेयरहरूलाई इक्वल छ भनेर लेट गर्ने सो त्यही नै हो एउटा हाम्रो सल्भ गर्ने वे भनेको है त लेट द अर्डर पेयर्स द अर्डर पेयर्स एक्स प्लस थ्री कमा
y minus 2 and y minus 1 comma 2x minus 3 are equal. So, अब त्यसपछि के हुन्छ त भन्दा हामीले के लेख्न पाउँछौं त भन्दा that is simply के लेख्न पाउने भयो त x plus 3 comma y minus 2 is equal to y minus 1 comma 2x minus 3 यसरी हामीले यसरी इक्वल भनेर भन्न पायौं न अब चाहिँ हामीले के गरौं त भन्दा simply के गर्दियौं त equating corresponding elements of equal order pair भनेर लेख्यौ लेट त गरिसक्यौ नि त लेट गरिसके चाहिँ इक्वल ऑर्डर्ड पेयर नै भयो ऑर्डर्ड पेयर्स सो अब चाहिँ हामीले के लेख्न पायौ त x plus 3 is equal to y minus 1 सिम्पली अब के गरौ त भन्दा यसमा चाहिँ यहाँ हेरौ है त अब x लाई एकतिर राखौ यो पनि इक्वेसन बन्ने भयो y minus 1 minus 3 देयरफोर x is equal to y minus 4 लेट से इट इज इक्वेसन i अनि त्यसपछि सॉरी इक्वेसन i भयो अनि त्यसपछि अर्को अर्कोमा हेरौ यो र योलाई इक्वेट गरौ y minus 2 is equal to 2x minus 3 छँदै नै छ यसमा हामीलाई समस्या होइन अनि त्यसपछि अब के गरौ त यसमा भने x को भ्यालुलाई ल्याएर राख्दियौ है त लेट्स से अब यहाँ y is equal to 2x minus minus 3 plus 2 अनि त्यसपछि or y is equal to 2x minus 1 छ लेट्स से इट इज इक्वेसन 2 यसलाई इक्वेसन 2 मान्दियौ त अब यसमा के गर्दियौ त यहाँ चाहिँ x को भ्यालु ल्याएर राख्दियौ यतातिर लेख्दिए है मैले नाउ सॉरी रिप्लेसिंग नाउ त अगाडि आइसकेछ रिप्लेसिंग द वैल्यू ऑफ x इन इक्वेशन सेकेंड इक्वेशन में ल्याएर राख्दिने वी गेट अब हैंड राइटिंग हाम्रो खत्रै भयो y is equal to 2 into x को भ्यालु कति छ y minus 4 छ minus 1 है सो कतै अब या प्लस माइनस मिस्टेक भयो नि मलाई भन्ने 2 into y 2y 2 into minus 4 minus 8 minus 1 y is equal to oh yeah अब यसमा चाहिँ प्लस y 2y चाहिँ यताउँदा माइनस 2y भयो माइनस 9 अब यो कति भयो त सिम्पली माइनस y भयो अनि त्यसपछि यता कति भयो माइनस 9 भयो माइनस माइनस क्यान्सल आउट y is equal to 9 भयो है त माइनस माइनस क्यान्सल आउट हुन्छ y को भ्यालु 9 आ यो y को भ्यालुलाई चाहिँ हामीले x इक्वेसन i मा राख्दियौ अब फेरि अगेन रिप्लेसिङ द वैल्यू ऑफ y इन इक्वेसन i we get equation i मा लगेर राख्थ्यौ त y को भ्यालु 9 छ सो सिम्पली यहाँ कति हुन्छ 9 minus 4 हुने भयो यहाँ 9 minus 4 हुने भयो है x को भ्यालु त y को भ्यालु त 9 छ नि त सो अब यसमा कति भयो देयरफोर x is equal to 5 भयो देयरफोर x is equal to 5 एन्ड y is equal to सिम्पली कति भयो त भन्दा 9 छ हाम्रो आन्सर नै आइसक्यो सो यही भएर चाहिँ यो चाहिँ आन्सर हो देयरफोर अब लेख्दिने यो क्वेशनलाई मिलाएर लेख्दिने है देयरफोर if the values of x and y are 5 and 9 respectively the ordered pairs kun kun ho x plus 3 y minus 2 and or given order pair matre bhane pani huncha and y minus 1 comma 2x minus 3 will become equal ordered pair bhanera hamle yesari bhanna sakchau actually check garera herne x ra y ko value yaha rakhera herau ta x ko value chai 5 cha 5 plus 3 y ko value 9 cha 9 minus 2 ani tespachi yaha y ko value 9 cha 9 minus 1 ani tespachi x को भ्यालु कति छ 5 5 भनेको 5 2 = 10 minus 3 अब दुईटा हेरौ त 8,7 अनि 9 minus 1 8,7 यसरी इक्वल आयो त भनेको हाम्रो निकालेको भ्यालु चाहिँ आन्सर जुन छ x र y को भ्यालु चाहिँ त्यो चाहिँ हाम्रो ठीक छ भन्ने कुरा हामीले यहाँबाट भन्न सक्यौ र यसरी इक्वल कति बेला हुन्छ भनेर गर्दाखेरि पनि लेट इक्वल छ भनेर हामीले गर्यौ र त्यसरी x र y को भ्यालु निकाल्ने त्यही नै हाम्रो के हुन्छ आन्सर हुन्छ x र y को भ्यालु त्यति नै हुँदाखेरि चाहिँ अर्डर पेयर्सहरु चाहिँ इक्वल हुन्छ भनेर हामीले भेरिफाई पनि गरेर हेर्यौ लेट्स गो टु द आजको लागि लास्ट क्वेशन अब हामी चाहिँ यो क्वेशन नम्बर 3 हेरौ जहाँ चाहिँ हामीसँग दुईवटा क्वेशन छ यहाँ मध्ये मैले कुनै एउटा क्वेशन सोल्भ गरे भने यु क्यान सोल्भ रेस्ट अफ द क्वेशन्स अथवा बाँकी क्वेशन सोल्भ गर्न सकिन्छ यहाँ के भन्यो त भन्दा 3a नम्बर क्वेशन हेरौ इफ द अर्डर्ड पेयर्स a, -1 एन्ड 5, b बिलोंग्स टु
x, y such that y is equal to 2x minus 3. That means it gives the components or it represents the component of this order, this order PS. You order PS ko components are like L represent garcha. Yaha bhaneko x, y euta order pair ho bhane yahanera y ko value chai yale kasari bhaneko ta bhanda yadi x, y euta ordered pair ho bhane x, y euta ordered pair ho bhane y ko value chai 2 times x minus 3 sanga equal huncha bhanera bhaneko jasko help le chai hamile ke garchau a ra b ko value find out garchau. It simply tells us ki कुन कन्डिसन ले अथवा यो कन्डिसन ले गर्दा चाहिँ हामीले यहाँबाट x कम्पोनेन्ट र y कम्पोनेन्ट को भ्यालुजहरुलाई चाहिँ डिफाइन गर्न सक्छौ भनेर त्यसले भन्न खोजेको अथवा जसरी बुझ्दा पनि हुन्छ अर सिम्पली यसले चाहिँ यो अर्डर पेयर लाई चाहिँ भ्यालु x को हुँदा चाहिँ y को कति हुँदो रहेछ भनेर क्याल्कुलेट गर्नको लागि हेल्प गर्छ है. अब यो सेट बिल्डर फर्ममा पनि आउँछ भने चाहिँ त हामी त्यतातिर चाहिँ नजाऊ अहिले यसले चाहिँ सिम्पली हामीलाई के गर्छ त्यो यो ए र बी को भ्यालुजहरु निकाल्नको लागि हेल्प गर्छ त्यही बेसिसमा यो पनि सेम हो. म चाहिँ यहाँ नेर ए नम्बरको सोल्भ गर्दिन्छु त है त हियर द अर्डर पेयर्स क्वेशनले जे भनेछ त्यही लेखौ द अर्डर पेयर्स पेयर्स ए कमा माइनस 1 एन्ड 5 कमा बी बिलोंग्स टु सिम्पली के त भन्दा x कमा y such that अब यहाँहरु कति सजिलो छ यो भन्ने कुरा नि अब हामीले थाहा पाउँछौ यो यसमा बिलोंग गर्छ भने अब यो अर्डर पेयर र यो अर्डर पेयर को लागि छुट्टै हामीले सोलुसन गर्छौ. व्हेन a कमा माइनस 1 बिलोंग्स टु भनेको यो साइन यो बिलोंग्स टु भनेको यो भनेको यही हो भन्न खोजेको यो अर्डर पेयर भनेको यही अर्डर पेयर यसमा पर्छ अथवा यसले डिफाइन गर्छ जसरी बुझ्दा पनि हुन्छ सिम्पली x कमा y अनि such that y is equal to 2x minus 3. अब यहाँ के हो त गर्नुपर्ने भनेको यो अर्डर पेयर यसमा पर्छ भने यो अर्डर पेयर र यो अर्डर पेयर इक्वल हुन्छ सो यसमा चाहिँ हामीले के लेख्न पाउँछौ a is equal to x अनि त्यसपछि एन्ड y is equal to अथवा minus 1 is equal to y अथवा यसलाई हामीले सिम्पली के गरौँ त भन्दा y is equal to minus 1 भनेर लेखौँ. अब यो अर्डर पेयर यसमा बिलोंग गर्छ भने x कम्पोनेन्ट चाहिँ a हुन्छ y कम्पोनेन्ट चाहिँ minus 1 हुन्छ सिम्पली यो y कम्पोनेन्ट चाहिँ minus 1 हुने भयो सो यो कुरा हामीले बुझ्नु पर्यो. अब देयरफोर अब चाहिँ के गर्न मिल्छ भने नि यहाँ हेरौ त यहाँ यो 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 कुराले चाहिँ अब डिफाइन गर्छ के एलिमेन्टहरुलाई यो x छ भने y चाहिँ 2x of minus 3 हुन्छ भनेर भनेको त्यो भन्न खोजेको के हो त भन्दा सिम्पली यसमा चाहिँ अब न यसमा चाहिँ के गर्नु त भन्दा y को भ्यालु राखौं y को भ्यालु कति छ minus 1 छ अनि 2 को भ्यालु चाहिँ 2 त 2 नै भइहाल्यो x को भ्यालु कति छ त भन्दा a छ minus 3. अब यहाँ हेरौ है त कस्तो हुँदो रहेछ minus 3 यता लिएर आइदिउँ त minus 1 plus 3 2a यहाँ हेरौ है त अब त्यसपछि चाहिँ अब यहाँ हेरौ यो 2 भयो is equal to 2a a is equal to यो 2 मल्टिप्लाई मा छ यता आउँदा डिवाइड मा 2 2 क्यान्सल आउट यो कति भयो 1 भयो ल हेरौ त कति सजिलो छ देयरफोर a is equal to 1 a को भ्यालु त आइहाल्यो त सक्यो त a को भ्यालु त अब अगेन अब फेरि है फेरि के त भन्दा व्हेन x सॉरी 5, b बिलोंग्स टु यहाँ अगेन पनि लेखिराख्नु पर्दैन है डाइरेक्ट लेख दिउँ हामी व्हेन 5, b 5 पनि फेरि डाडु जस्तो बन्छ 5, b बिलोंग्स टु x, y such that y is equal to 2x minus 3 यो के हो त भन्दा सिम्पली यो यसमा बिलोंग्स गर्छ नि x कम्पोनेन्ट भनेको 5 हो एन्ड y कम्पोनेन्ट भनेको b हो y कम्पोनेन्ट भनेको b हो यसमा कुनै डाउट छैन हामीलाई. अब त्यसपछि नाउ सिम्पली अब यहाँ के हुन्छ त भन्दा y र x को भ्यालु राख्दिने y को भ्यालु भनेको b x को भ्यालु भनेको 2 5 minus 3 अब यसमा हेरौ त b is equal to 5 2 10 minus 3 therefore b is equal to 7 therefore a is equal to therefore a is equal to 1 and b is equal to 7 यसरी हामीले के निकाल्ने त आन्सर निकाल्दियो सो यति आन्सर निकाली सकेपछि अब यो क्वेशन निकाल्नको लागि अथवा यो क्वेशनलाई सोल्भ गर्नको लागि हामीलाई कुनै पनि समस्या हुँदैन यो x कम्पोनेन्ट y कम्पोनेन्ट x र y मा भ्यालु राख्दियौ a को भ्यालु आउँछ x कम्पोनेन्ट y कम्पोनेन्ट x र y मा भ्यालु राख्दियौ अर्को b को भ्यालु आउँछ a र b को भ्यालु मजाले सोल्भ गर्न सकिन्छ अथवा निकाल्न सकिन्छ सो क्रिएटिभ सेक्सनको यो फर्स्ट पार्ट आजलाई यति नै गर्छौ भोलि हामी अब यो क्रिएटिभ सेक्सनलाई एन्ड गर्छौ र त्यसपछि हामी रिलेशन र फंक्शनमा स्टार्ट रिलेशन र फंक्शन जुन च्याप्टर छ त्यो चाहिँ स्टार्ट गर्ने छौ है त आजको लागि चाहिँ यति नै गरौ सायदै बुझिन्छ होला नबुझेको कुरा छ भने मलाई तुरुन्तै कमेन्ट
चाहिँ गर्नुपर्छ यो आजको दिनभरि गरियो भने भोलि मलाई कभर गर्न सजिलो हुन्छ बी नम्बर पनि सकिएन भने कमेन्टमा भन्नु पर्यो सकियो भने त सकि नै हाल्यो त्यसमा समस्या भएन भोलि हामी फेरि पनि यो च्याप्टरलाई कन्टिन्युटी दिने नै छौँ र आजको लागि चाहिँ बिदा माग्न चाहन्छु बाई बाई